कुकुरले खाएको मासु फिर्ता आउनु र यी नेताले खाएको सहकारीको पैसा फिर्ता आउनु एउटै कुरा पोखरेल जिन्दाबाद, सहकारी खाने जिन्दाबाद, व्यवस्था राम्रो अवस्था नराम्रो सब जनतालाई धनी बनाउन आएको। पश्चिमबाट सूर्य उदय हुन्छ महाकाली बेचेपछि अब नेपालीका दुःखका दिन गए। केपी शर्मा ओलीज्यूले अब भन्दाखेरि हेरि मुन्त लगाइदिनु होला, उहाँले कोही पनि मान्छे छोएको छैन, सबै ढगे ढगे सबैले सहकारी पैसा खाएको छ। यो सहकारी ऐन पनि यिनै सहकारी ठगले बनाएको ऐन हो। इच्छाबहादुर तामाङ अहिले पनि जेलमा छ, 13 अरब खाएको छ इच्छाबहादुर तामाङले। ठुला मान्छेलाई बचाउने, साना मान्छेलाई फसाउने व्यवस्था आयो। यो व्यवस्थाको आयु अब सकियो। चुप मैचुप भाग शान्ति जय नेपाल लाल सलाम। अब चल्छ चुपचाप जम्मै। अब रमिला मिसानलाई दोषी देखाउँ, जम्मै दोषी देखाउँ। उसले अरू 50 वटा खोलिदिन्छ। साँपको खुट्टा त सापैले देखाएको हुन्छ, अरूले त देख्दैन। गरौँ त इच्छाबहादुरले फिर्ता गरौँ। ढुक्क आनन्दसँग 5 स्टारको सुविधामा जेल बसिरहेको छ। इच्छाबहादुर सिभिल सहकारीको 1 पैसा आउँदैन, 1 पैसा। केपी शर्मा ओलीले त्यसका झोलेलाई 1 सिटी बजाइदियो, यो चाबी खोल भन्यो भने चाबी खोल्छ त्यसले। ए त्यो चाबी खोल्ने, हामी त संयुक्त सरकारमा छौँ, यहाँ यिनीहरू मिलेर सरकार चलाउँछन्, मिलेर युनिभर्सिटीमा चाबी लाउँछन्। त्यो बहादुर नेपाली जनता किन जागेन? यो कुम्भकर्णको निन्द्रामा किन बस्यो नेपाली जनता? कुकुरले खाएको मासु पैँचो पाउँछु भन्नु र यी नेताले सहकारीको पैसा फिर्ता गर्छन् भन्नु एउटै कुरो। अब यही सालभित्रबाट यो व्यवस्था शान्तिपूर्ण रूपले बिदा हुन्छ। कसरी? जम्मै भन्दैछन् त, उयो आज कान्तिपुरमा छ नि त, सडक आउँदैछन्। कान्तिपुरमा 14 कि 16 जना प्रधानमन्त्री जम्मै श्रीलङ्का र बङ्गलादेश हुन्छ भन्छन् भन्छ। सर नमस्कार, हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। सहकारी ठगी प्रकरणमा रवि लामिछाने भनेर त्यति बेला सञ्चार माध्यममा पनि रवि लामिछानेले देशभरको सहकारी ठगी गर भने जसरी आयो, प्लस उनी विरुद्ध संसदमा नेपाली काङ्ग्रेसले ठुलो भवन्डर मचायो। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र त्यति बेलाका एमाले अध्यक्ष केपी शर्मा ओली बिच त ठुलो नोकझोकै परिस्थिति सिर्जना भयो। अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेस सहितको गठबन्धन छ, धनराज गुरुङ सहकारी ठगीमा भन्ने कुराहरू आएको छ, हुँदाहुँदा डिभोर्स पनि नक्कली भन्न थालिसके, त्यो समितिले अनुगमन गरिसक्यो, त्यो सहकारीलाई मात्र डिभोर्स गरेको भन्ने खालको कुराहरू आयो। के खालको धन्दा हो यो सहकारी? होइन, अब त्योभन्दा पनि अहिले लेखा समितिको एकजना के पोखरेल, ऋषिकेश पोखरेल, उहाँको पनि 14 करोड उहाँको चाहिँ मोरुङको सहकारी रहेछ। यो व्यवस्थामा टोटल छानबिन गर्ने हो भने कोही पनि मान्छे छोएको छैन, सबै ठगै ठग, सबै ठगै ठग, सबैले सहकारी पैसा खाएको छ, यसैका लागि आएको व्यवस्था हो यो। हेर्नुहोस् त हालत के यहाँदेखि, अनि फेरि यी त संसद भए, मन्त्री भए, वडा अध्यक्षदेखि त लिएर ती जम्मै प्रदेशसम्म आएका संसद पनि जम्मै यही धन्दामा संलग्न छन्। यसैका लागि उहाँहरूले संविधानमा सहकारी भन्ने शब्द राखेको, र हिजो सहकारीमा कसैले अपराध गरौँ भने बिगो बमोजिम जरिमाना हुन्थ्यो, अहिले 70,000 मात्रै जरिमाना हुन्छ। यो सहकारी ऐन पनि यिनै सहकारी ठगले बनाएको ऐन हो। इच्छाबहादुर तामाङ अहिले पनि जेलमा छ, 13 अरब खाएको छ इच्छाबहादुर तामाङले, एउटा व्यक्तिले। अर्को चाहिँ तपाईँको के भैरव भन्ने एउटा थलीको छ, सुधीर बहनेत पनि छ, सुधीर बहादुर, यो जम्मै धन्दै यही छ। अनि यसमा राजनीतिज्ञहरूको फटाफट मिले, जम्मै मिले भन्छ, यो उद्योगै यही हो। हरेकका सहकारी छन्, यही सहकारीबाट निकालेर पैसा लगेर चुनाव लड्छन्, अनि भ्रष्टाचार गरेर कमाएर ल्याएर सहकारीको पैसा तिर्छन्। धनराज गुरुङकै हकमा हेरौँ न, अब उनको काङ्ग्रेसको आजको दिनमा किन यो उनको हकमा सुरुमा हेरौँ भनेको, भने उनीले संसदमा जुन हिसाबले नाराबाजी गरेर हुँ गर्थे, रवि लामिछानेलाई तारा किटाइ किटाइ गर्थे, अहिले उनको कुराहरू के आयो भने 2076 सालमै उनको श्रीमती ज्योतिसँग सम्बन्ध विच्छेद भइसकेको भने तापनि करिब 11 करोड रकम बिटकोइनमा दुवैजना मिलेर लगानी गरेको, सो रकम बैङ्ककमा बस्ने भण्डारी थरका एक व्यवसाय मार्फत डुबेको, तत्पश्चात अनि यो कहिले के अझ 1.5 महिना अगाडि त आएर कागज गरेर मन्त्री भएको बेलामा पनि 80 लाख रुपियाँ चाहिँ उनले ऋणै तिरेका भन्ने कुराहरू, अनि फेरि टेलिभिजनतिर गएर उनी रुँदैछन् कराउँदैछन्। त्यो त गर्नै पऱ्यो, कम्पनीले त जम्मै यी नेताले त जम्मै कलाकार हुन् नि, त कलाकारले खान पनि जाने छ, रुन पनि जाने छ, अनि भन्नुहोस् त त्यसको अध्यक्षले पनि अन्तर्वार्ता दिइहाल्यो, त्यो जुन सहकारीको ठगियो होला कतिबाट खाए, सिधै हिजले के हो भने 14 करोड रुपियाँ लगेर हिजोले चुनावमा खर्च गरेको छ भनिदियो त्यो अध्यक्षले। भन्नुहोस् त के रहेछ व्यवस्था, जनताको अवस्थालाई भटाल्दो रहेछन्। र म चाहिँ जेनरल मैले अहिले मात्रै भने होइन,
यो व्यवस्थामा कुनै न कुनै चुनाव जितेर कोही मान्छे आयो भने तपाईँले के बुझ्नुपर्छ भने यो मान्छे कुनै न कुनै रूपमा आपराधिक कार्यमा सामेल छ। चुनाव जित्यो कि अपराधी? अपराधी अहिलेसम्म त त्यही भइरहेको छ त हेर्नु त, किनभने यो त अपराधीले अपराध गर्न ल्याएको व्यवस्था। कसैले भन्नुहोस् न माधव नेपाल र बाबुराम चाहिँ ललिता निवासमा चोखा, अनि ती बिचारा कर्मचारी चाहिँ दोषी, अख्तियारले मुद्दा पनि त्यसरी नै चलाउँछ, विशेषज्ञले फैसला पनि मन्त्रीलाई जमाइदिन्छ, कर्मचारीलाई दोषी चिन्ता गर्छ। त्यसैले यो के हो भने ठुला मान्छेलाई बचाउने साना मान्छेलाई फसाउने व्यवस्था आयो। त्यसैले मैले भने यो व्यवस्थाको आयो अब सकियो, यो जम्मै अपराध गर्ने र अपराधीलाई मात्रै, जनता पनि गजब रहेछ नेपाली जनता। कुन जातको धान र मकै रोप्दा फल्छ नेपाली जनतालाई थाहा छ? कुन जातको गाई भैँसी ल्याएर पालो भने धेरै दुध दिन्छ त्यो पनि नेपाली जनतालाई थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, त्यो चाहिँ यतापट्टि व्यवस्थामा प्रश्न उठ्यो। तर यहाँ ठगीको पाटो हेर्दा नि ती ऋषिकेश पोखरेल, उनी त लेखा समिति, लेखा समितिले सबै हरिसाब छानबिन गर्छ, छानबिन गर्ने मान्छे। तर उनीको श्रीमती संलग्न रहेको सहकारीमा चाहिँ 68 यताको त्यो कुनै पनि हिसाब किताबै छैन, यही पचाउनलाई भएको, यही पैसा ल्याएर चुनाव जितेको छ कि समानुपातिको, केपी शर्मालाई बुझाएको, कसलाई बुझाएर, यो कुन पार्टीको मलाई थाहा छैन, र बढी सम्भावना यो एमालेको हुनुपर्छ, यस्ता धन्दा बढी कम्युनिस्टले गर्छ, 70% सहकारी कम्युनिस्ट काट्छन्। अब बुझ्नु भयो होला नि त नेपाली जनताले, कम्युनिस्ट भने कस्ता रहेछन्, पार्टी भने कस्ता रहेछन्, काङ्ग्रेस भने कस्ता रहेछन्, माओ भने कस्ता रहेछन्, यिनले सिङ्गापुर बनाउँदा रहेछन् कि, अनि चाहिँ स्विजरल्यान्ड बनाउँदा रहेछन् कि, के धन्दामा आएका रहेछन् यी? अब यसको अनुपातमा त तपाईँ भन्नुहोस् कति भनियो कति भनियो, मैले भनेकै भन्नु, बाबुरामकै कुरो गर्नु होइन। अनि यी नेताहरू श्रीमती लगाउने अनि सहकारी ठग्ने, अनि अब धनराज गुरुङको अघि भनिहालेँ, उहाँ टेलिभिजनतिर गएर मुख यसो कुहाँ कुहाँ रुँदै, अब म होइन कहाँ डिभोर्स भइसक्यो, बरु त्यही अध्यक्षले मेरो श्रीमती लग, यी खालका तर्क छन्। यहाँ ती ऋषिकेश पोखरेलको पनि के भन्न थाले फेसबुकमा भने, केही भ्रष्ट र बिचौलियाले अमुक सहकारीसँग जोडेर मेरो चरित्र हत्या गर्न खोजे। हो अनि त्यो हिसाब देखाऊ न त, त्यो जनता पैसा तिरेन त, तिम्रै कुरा ठुला, त्यो सहकारीमा तिमी श्रीमतीको संलग्न हो कि होइन, त्यो सहकारीलाई डिपोजिट पाएको छ कि छैन, त्यो सहकारी बन्द गरेका छ कि छैन, त्यो जवाब त तँ दिनु पऱ्यो नि। त्यसैले यो त यिनीहरूको कर्मै हो, भन्न सक्छन् भन्नुहोस् न तपाईँको, मुसो पनि हुन्छ बिरालो पनि हुन्छ नि प्रकृतिमा, मुसाले धान खान्छ अन्न बाली नोक्सान पार्छ भनेर बिरालो लागेको, मुसोभन्दा बिरालाले चाहिँ धान खाइदिँदो रहेछ बढी। लेखा समिति हेर्नुहोस् त, यस्तो छ हालत, एकदम कानुन मन्त्री छ फेरि धनराज गुरुङ, अनि एकदम नयाँ शक्ति गजबको, एकदम एकदम व्यवस्था राम्रो अवस्था नराम्रो सब जनतालाई धनी बनाउन आएको रवि लामा जाने। अघि मैले भने अनुसन्धान गर्ने हो भने चुनाव जित्ने जति मान्छे कोही पनि चोखो छैन, ए अनुसन्धान गर्दा गर्दा तर अनुसन्धान हुँदैन। सूर्य थापाले पनि रवि लाने फेजालाई पनि चोख्याउँछ, धनराजलाई पनि चोख्याउँछ, जम्मैलाई चोख्याउँछ। अनि अब यी काङ्ग्रेसका गगन थापा, विश्व प्रकाशहरू त गर्थे, अब के गर्छन्? अब एमालेका देख्नुभयो पोखरेल जोडिहाले, अब सब चुप, काङ्ग्रेसका धनराज गुरुङ अब चुपमै चुप, भाग शान्ति जय नेपाल, लाल सलाम सिद्धियो, अब चल्छ चुपचाप जम्मै। अब रवि लामी खानालाई दोषी देखाउँ, जम्मै दोषी देखाउँ, उसले अरू 50 वटा खोलिदिन्छ, सापको खुट्टा त सापैले देखा हुन्छ, अरूले त देख्दैन। तर म चाहिँ के बुझ्छु भने, सहकारी जो डिपोजिट राखेका पीडित छन् नि, यो व्यवस्था हुन्जेली एक पैसा पनि फेर्दा आउँदैन, ए एक पैसा पनि, एक पैसा पनि, यो कुकुरले खाएको मासु पैँचो पाउँछु भन्नु र यी नेताले सहकारीको पैसा फिर्ता गर्छन् भन्नु एउटै कुरो, गरौँ त इच्छा बहादुरले फिर्ता गरौँ, ढुक्क आनन्दसँग 5 स्टारको सुविधामा जेल बसिहाल्छ। हुँदै हुँदै तुलसी लालामा त्यही छोरीको पनि 3 करोड पऱ्यो, कम्युनिस्टले कम्युनिस्टको आइदिन्छ, त्यसले बनाएको संविधान, इच्छा बहादुर तामाङले बनाएको, यही सहकारीको पैसा लगेर माधव नेपाललाई बुझाएर टिकट किने, संसद किने, कारवाही हुन्छ? इच्छा बहादुर सिभिल सहकारीको एक पैसा आउँदैन, एक पैसा, जेल बसेपछि सक्यो सक्यो जम्मै जित्यो। अनि नेताहरूको ठगीको शैलीमा चाहिँ श्रीमती लाग्दैन, डिभोर्स जम्मै लाग्दैन, डिभोर्स गरिदिने, राम्रो धन्दा।
अनि फेरि डिभोर्स गरेर श्रीमती अमेरिका राखिरहे नि राख्ने ऊ त पैसा चाहिँ अमेरिका लानु पऱ्यो नि यहाँ खमाउनु सम्हाला भनेर डिभोर्स गर्ने पैसा अमेरिका पठाउने अनि यहाँ चौकी नै खोज्नुहुन्छ भने यो संसदमा भगाएको 20-30% डिभोर्स भएको छ ए त्यो यो ठगीबाट बच्छ ठगीबाट बच्नका लागि अपराधबाट बच्नका लागि भनेपछि अपराध गर्ने नेताहरूको नयाँ कायदा हो यो नयाँ कायदा हो त्यो व्यवस्थै त्यस्तो गर्नुहुन्छ कि र ऐन पनि बनाउन सकिन्छ नि डिभोर्स गर्दाखेरि कुनै आर्थिक दायित्वबाट मुक्त हुनका लागि डिभोर्स गरिएको रहेछ भने त्यो आर्थिक दायित्वबाट चाहिँ मुक्त हुने छैन भनेर लेखिदिए भयो गरी बाँधौँ न उनीहरूको पारिवारिक कुरो मिलेन नमिल्न सक्छ लोनी राख्नेको डिभोर्स गर्न पाइन्छ तर ती एउटा दफा के थप्दिउँ भने तिमी आर्थिक र अपराधबाट बच्नका लागि डिभोर्स गरिएको छ भने चाहिँ ती अपराधबाट चाहिँ यो डिभोर्सबाट बचिने छैन है तिम्रो लोग्नेश राख्नेको सम्बन्ध चाहिँ डिभोर्स हो ठिक छ तर यो कागजले अरू अपराधिक कुरा र सम्पत्ति सम्बन्धी कुनै कुरा आउँछन् भने त्यसलाई चाहिँ प्रतिकूल असर पारिँदैन हाई प्रोफाइल 12-13 जोडी छन् रे त यस्ता चाहिँ डिभोर्स गरेर त्यही भनेको त यो त मैले अहिले पत्ता लाग्छ म त जम्मै भन्दैछु कुनै न कुनै रूपमा अपराधमा सामेल नभएको जनताले भोट हाल्दैन पक्का कुरा त्यसैले अब जनता पनि सुधार हुनु पर्यो थाप देख्नुभयो अब त एकदम चोखा जुलु लाउनुहोस् जब धर्मराज गुरुङ जिन्दाबाद भनेर काङ्ग्रेसका नेभी सङ्घले जुलु लाउनुहोस् अनि रवि लामेछाने जिन्दाबाद भनेर स्वतन्त्र पार्टीको जुलु लाउनुहोस् अनि अहिलेको पोखरेल ऋषिकेश पोखरेल जिन्दाबाद सहकारी खाने जिन्दाबाद भनेर जुलु यो समयक्रममा जसरी यो फटाफट अलिअलि आउँदै गए अलि अगाडि कान्तिपुरतिर ती काङ्ग्रेसका महासमिति सदस्य भन्दै थिए अब सिभिलको इच्छा राजको बनिहाल्यो यी काङ्ग्रेस एमाले मिलेको अहिलेको सरकार चाहिँ त्यसो भए सहकारी ठगीबाट नेता जोगाउनु हो नेता जोगाउनु अर्को भन्नुहोस् न ल भन्नुहोस् कृषि चितवनको कृषि युनिभर्सिटीको हिजो केपी शर्मा ओलीले के सभा गर्नुभयो बालुवाटारमा नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ केपी शर्मा ओलीले त्यसका झोलेलाई एक चिट्ठी बजाइदियो यो चाबी खोल भन्नु भने चाबी खोल्छ त्यसले अनि नेभी सङ्घले ए त्यो चाबी खोल्दियो हामी त संयुक्त सरकारमा छौँ हामी सरकारमा बगेर तारा चाबी लाउनु हुँदैन भन्दैन यहाँ यिनीहरू मिलेर सरकार चलाउँछन् मिलेर युनिभर्सिटीमा चाबी लाउँछन् हो अनि सरकार उनीहरूकै तारा चाबी उनीहरू देखाउन खोजेको के हो देखाउन खोजेको के हो भने सायद विदेशतिर भारततिर बङ्गलादेशतिर अहिले युनिभर्सिटीको एडमिसन हुने बेला भएको होला ए यहाँबाट विद्यार्थी लखेट्ने यहाँबाट विद्यार्थी लखेट्न चाबी लगाइदिएपछि त पढ्नु छ त्यसले त ऊ त करियर यतिकै रोकेर रोकिँदैन हुँदैन यहाँ त झोले छ झोलालाई त पढ्नु छैन मान्छे मारेपछि ब्याङ्क लुटेपछि हाइज्याक गरेपछि मन्त्री हुन पाइन्छ सहकारी खाएपछि आम जनता त त्यस्तो छैन नि आजैद्वारा ल भारत सङ्गठनको नाममा चाहिँ नि ल यहीँ स्वदेशमै यस्ता र उस्ता गफ दिने गफ दिने हेर्नुहोस् त हिजै हेर्नुहोस् न सरकार केपी शर्मा ओली र शेरबहादुरको छ नेपाली काङ्ग्रेस र एमालेको एउटा चिट्ठी त्यहाँको नेभी सङ्घको अध्यक्षलाई बनाउनु त्यही चाबी खोल्नु भने चाहिँ खोल्छ अखिलकाले केपी शर्मा ओलीले भन्ने बित्तिकै खोल्छ उसैको झोले हो यहाँ मिलेर सरकार चलाउँछन् यहाँ सभा गर्छन् तर त्यो चाबी लागेको कसलाई सरोकारै छैन आनन्द छ चाबी लागेको संस्कृत विश्वविद्यालयको हालत त्यही रहेछ किर्तिपुरको तपाईँले देखिहालेको छ भनेपछि के हुँदो रहेछ त भन्नुहोस् त नेपाली जनताले बुझ्नु पर्यो अब हामीहरूले कस्ता मान्छेलाई पार्टी र नेता र लाई भोट हालेछौँ कस्ता मान्छेले सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिएछ भनेर झुक्किएछौँ कस्ता नेताले घर घरमा ग्यास ल्याइदिन्छ भनेर हामीहरूले भोट हालेछौँ थाहा पाउनु पर्यो नि म चाहिँ नेपाली जनतालाई यो बहादुर नेपाली जनता किन जागेन यो कुम्भकर्णको निन्द्रामा किन बस्यो नेपाली जनता त्यो निन्द्राबाट उठाउने काम गर्दैछु अब यही सालभित्रबाट यो व्यवस्था शान्तिपूर्ण रूपले बिदा हुन्छ कसरी जम्मै भन्दैछन् त ऊ आज कान्तिपुरमा छ नि त सडक आउँदैछन् कान्तिपुरमा 14-16 प्रधानमन्त्री जम्मै श्रीलङ्का र बङ्गलादेश हुन्छ भन्छन् भन्छ त्यो सत्ता नपाउ सत्तामा हुन्जेलसम्म कहाँ हुन्छ गर्छन् रे सत्ताबाट बाहिर आएपछि अब बङ्गलादेश भइहाल्छ है भन्छन् रे त्यही हो त अब त्यो त जनताले बुझ्नु पर्यो नि त त्यसैले आजकै कान्तिपुर पत्रिका छ त्यसमा उनीहरूको इच्छा पनि रहेछ त्यसमा हो अब जनता त्यो इच्छा त जनताले पुरा गरिदिनु पर्यो नि त यो नेताको इच्छा नेपाल नेभी सङ्घका हनुमान पनि आउनु पर्यो अखिलका हनुमान पनि आउनु पर्यो युवा सङ्घ पनि आउनु पर्यो
नेताको इच्छा त त्यही रहेछ नि, बङ्गलादेश चाहियो भनेर उनीहरूले भन्छन् संसदमा, के भन्छ प्रचण्डले भने बङ्गलादेश बनाइदिन्छु भनेर। तर बङ्गलादेश यिनीहरूले बनाएर होइन, जनताले बनाएर, यो त प्रचण्डको खाइधन्दा हो यो, अरू धन्दा केही नचालेपछि यही धन्दा चलाइराख्छ उसले। चौधवटा सरकार संसारमा विकास भएका देश हेर्नुहोस्, एउटा मान्छेले 10-15 वर्ष शासन गर्न पाएन भने विकास हुँदैन। विकास भएका देशको इतिहास हेर्नुहोस्, भारतमा हेर्नुहोस् त अहिले 5 अर्थतन्त्र छ। 10 वर्ष अगाडि मोदी हुँदाखेरि के थियो भारतको हालत, बिहारको हालत के थियो, पश्चिम बङ्गालको हालत के थियो, अहिले कहाँ पुग्यो? चन्द्रमामा चाहिँ तपाईँको रकेट चाहिँ त लगाएर पुर्याउन सक्यो भारत। हाम्रा देशमा एउटा मान्छे 1 वर्ष पनि शासन गर्दैन, ट्यापटिपे चोर जस्तो छ, आयो खायो लुटो हिँडिगयो। त्यसैले यो प्रणालीको समस्या हो, यो प्रणालीमा कसैको बहुमत हुँदैन। पालै पालो लुटी धन्दा खाऊ, पालै पालो यो देशलाई चाहिँ तपाईँको ऋणमा डुबाऊ। 83,000 प्रति नेपाली ऋण छ आजको दिनमा, तपाईँ कोही छोरो जन्मिँदैछ चिया गर्दैछ नि, 83,000 तमासुक त्यसको टाउकामा छ, 83,000 चिया त्यसले तिर्नुपर्छ, भोलि खैरेले लात हानेर लिन्छ, अब पनि नजाग्ने। सोध्याउनु पर्दैन नि त्यो 83,000 कहाँ खर्च गऱ्यौ, कतिवटा सडक बने, कतिवटा हस्पिटल बने, कतिवटा युनिभर्सिटी बने, कतिवटा उद्योग खोले, सोध्नु पर्दैन नेपाली जनताले। त्यसैले जुन जनता देश बचाउन र भ्रष्टाचार नियन्त्रण गर्न लाग्दैन त्यो देश बच्दैन। यस्ता चटकदार भन्नुहोस् त, महाकाली व्यक्तकै भनेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले, अब भन्दाखेरि फेरि मुन्त लगाइदिनु होला उहाँले, पश्चिमबाट सूर्य उदय हुन्छ महाकाली बेचेपछि, अब नेपालीका दुःखका दिन गई। हिसाब चाहिएन केपी शर्मा ओलीले तँ भन्नु चाहिँ महाभियोग लाउने विषय हो कि यी चाहिँ के राणा इन्दिरा राणाको विषय हो? होइन, इन्दिरा राणाको चाहिँ उति बेलाको विषयलाई अहिले ल्याएर यिनीहरूलाई टाउको, यो अहिले त अघि मैले भने नि यो संविधानको कारणले उनले यो गर्न बाध्य छन्। दुई तिहाईको सरकार छ, संवैधानिक परिषदमा सरकार अल्पमतमा छ, यो अहिले जुन संवैधानिक अङ्गमा सरकार अल्पमतमा छ नि, अनि जुन धाराले उनीहरूलाई दुई तिहाईले त संविधान संशोधन गरेर मिल्छ, त्यो धारा नै परिवर्तन गरिदिनु, जे छ त्यही हालिदिनु। त्यो त यिनीहरूले बुद्धि चाहियो नि त, त्यो पनि मान्छे मार्ने र हाइजेक गर्ने बाहेक र सहकारी खाने बाहेक त अर्को बुद्धि छैन। अनि बिचरा एउटा महिलालाई बल्ल बल्ल झाइर खाएकी, अलिअलि यसो अलिकति चाहिँ गिरी उसको जस्तो भुटानी जस्तो नगरे नि 4-5 अमेरिका लगेर छोडिदिउँ न भनेर रवि लामे चाहिँ पार्टीलाई चन्दा पैसा दिनेलाई गरेको, त्यसैलाई चाहिँ बजाइदिए 9,00,000 रुपियाँमा। अब त्यसैको जागिर जान्छ, अब होइन असल नियत छ, होइन 2-3 दिन बुद्धमा जागिर जान्छ, सायद के उसले शेरबहादुर भन्छ विदेशी त भात छ भने अरे, भनेपछि शासन कसले चलाउँदो रहेछ त? संविधान सभाले जनताले आफैले बनाएको संविधानबाट शासित हुनुपर्छ, भयो नि शासित। केपी शर्मा ओली र हामी मिलेपछि जनतामा खुसियाली छ, औ गजब खुसियाली, हो त त्यो धनराज पनि खुसी छ, रवि लामेछानी पनि खुसी छ, अर्को त त्यो पोखरेलजी पनि लेखा समितिवाला तिनी पनि खुसी छन्। खुसी छैन त लुट्ने जति त जम्मै खुसी छन् त, पार्टीका झोले जति जम्मै खुसी छन्, यो हो कस्तो खुसी छन्। लुटतन्त्रमा लुटेको छ, गएको छ, बेलुका भट्टीमा जानेर अनुसन्धान गर्नुहोस् त, त्यो भट्टीमा जाने झोले बाहेक कोही पनि हुँदैन, अरूसित त पैसै छैन, झोलेसँग मात्रै छ पैसा। त्यसैले यो भनेको अब यो प्रणालीको असफलताको लक्षण हो। अब यो प्रणालीबाट यो देश चल्दैन, यही राखिराख्ने हो भने हामी कि सिक्किम जान्छौँ कि अफगानिस्तान कि युक्रेन। अर्को मलाई सूचना एउटा मान्छेले आज भन्दैछ, प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका गएका बेला एसपिपी सम्झौता नै पास नगर्ने अरे, एसपिपी नै नाम गर काम त्यही नाम अर्कोको कुनै एउटा सम्झौता चाहिँ हुँदैछ, होइन भने होइन भनेर नाम परिवर्तन, नाम परिवर्तन गर्ने काम त्यही राख्ने, रक्सी उही बोतल फेर्ने, अर्को बोतलमा काम हुँदैछ भन्ने म सुन्दैछु। गरेर आऊ भने मुन्ता हाल्ने मान्छे मै हुन्छु भैले, त्यो सार्वजनिक गर भनेर। अनि इन्दिरा राणा मगर हटाउँदा हट, त्यो चाहिँ उनीहरूको मेरो सरकार छैन, मलाई इन्दिरा हुनु अर्को न इन्दिरा हुनु, यी जम्मै एउटै यही व्यवस्थाको समर्थित मैले कोही सरकार,
म यस यसमा म लाग्दिनँ. यो यो रवि लामिछानेको धन्दा हो. अनि एउटा विषय चाहिँ बताइदिनु त, जुन यो 14 वर्षमा होइन 18 वर्षमा 14 वटा सरकार अनि बाहिर निक्लेपछि बङ्गलादेश यी प्रचण्ड बङ्गलादेश श्रीलङ्काकै जनता असन्तुष्टि भन्छन्, केपी शर्मा ओली सरकारमा घेराबन्दी भयो त्यो कार्यकर्ता लु लागिहाल त भनेर निर्देश लुट्न लाग्नु पर्यो. आफै नै त्यो डर देखाउँदै विदेशी भन्दै के भन्दै शासन लम्ब्याउने अथवा भनौँ त्यसको प्रपञ्चबाट सत्तामा रहने यो खालको धन्दामा त्यो त स्वाभाविक हो. लुटवालाले लुट बचाउनुपर्छ, उसले आफ्नो लुट धन्दा. अब केपी शेरबहादुरले के अरे उसले प्रचण्डले लुट्न पाएको छैन, अब उसले विरोध गर्नु पऱ्यो. अब यहाँ भन्नुहोस् त, सामान्य हामी सामान्य मान्छे भएको भए प्रचण्ड र केपी शर्मा ओलीको बोलचाल हुनुपर्ने कुरो हो र, अनि शेरबहादुर र प्रचण्डको बोलचाल हुनुपर्ने कुरो हो र, के गर्दैछ नि? हिजो त संसद पुनर्वालीका बेलामा कसो भन्थे केपी शर्मा ओली प्रचण्ड र जनाईको चाहिँ शेरबहादुरको विरुद्धमा? यिनले केपी शर्मा ओलीलाई के भयो, संविधान खायो भन्थे. त्यो संविधान खाने चाहिँ किन सरकार बनाएको नाटक? उयो हामी चाहिँ उसमा भन्छौँ नि, यो के अरे राष्ट्रिय नाचघरमा गएर नाटक हेर्छौँ. लोग्ने र स्वास्नी एकदम खेल्छन्, तर ती असल लोग्ने स्वास्नी होइन, त्यसको लोग्ने अर्कै छ, उसी स्वास्नी अर्कै छ. अरू नाटक मात्रै गरे रहेछ, खेल त त्यही रहेछ, बेलुका समय भएर रक्सी खान्छन्. यो जम्मै खेल दुनियाँलाई बेकुप बनाएको नाटक हुन्छ नि, एउटै टिम दुई टिम भनेर खेल्छन्. हामी उसले गोल लायो उसले गोल लायो भन्छौँ, जता लायो पनि एउटै टिम छ. यो जनता बेकुप बनाउने खेल हो, यो अब जनता बेकुप हुनुहुँदैन. त्यसो भए यी सहकारी पीडितहरू कहिले कता जसरी आन्दोलनमा बसेका छौ, छानबिन समिति छ, यी कुनैबाट केही पनि पैसा हुँदैन, कसैले पाउँदैन, कसैले पाउँदैन. यो कुकुरले खाएको मासु फिर्ता आउनु र यी नेताले खाएको सहकारीको पैसा फिर्ता आउनु एउटै कुरा हो. यी चाहिँ हालु ढुक्क भइहाल्छ. 4 वर्ष बसे 13 आनन्द कमाइ, गजबको चोक्को कमाइ भयो नि. हेरे हेरे भयो, अरू हेरे हेरे किन, ऐनै बनाएको त्यस्तो छ. ए 4 वर्ष जेलमा बसेपछि कसैले सक्यो जति अर्ब 70 लाख रुपियाँ 70,000 जरिमाना तिरेपछि अरूलाई कसैलाई केही लाग्दैन. त्यसैले अब जनताले यो कुरो बुझ्नुहोस्, यो सहकारी ऐन छ नि, यिनै सहकारी ठगले बनाएको होइन भने योभन्दा अगाडि चाहिँ बिगो बमोजिम जरिमाना हुन्थ्यो. अहिले यो बिगो बमोजिम जरिमाना किन हटाएर 70,000 गऱ्यौँ? ऐन बनाउँदादेखि सहकारी ठग्ने नियत छ. एमालेको सहकारी विभागको के उप्रेती भन्ने अहिले पनि थोनामै छ. हेर्नुहोस् त, कोही पार्टी चोखो छ? त्यसैले म जनतालाई के भन्छु नि, अब तपाईँहरू जाग्नुहोस्, अब कुम्भकर्ण निन्द्राबाट उठ्नुहोस्, होइन भने देश पनि समाप्त भयो, तपाईँका धन सम्पत्ति पनि समाप्त भए. यी लुटेरा र ठग सहकारीका ठगले जम्मै सिद्ध्याए. अनि यहाँ अब मलेसियातिर गएको पुलिसहरू चाहिँ के भन्न थालेछन् भने, यो रवि लामिछानेका कारण चाहिँ ल्याउन सकिएन जीबी राईलाई, किनभने उनले त्यहाँको पुलिसको त्यहाँको गृहमन्त्रीसँग के कुरा गरिदिएका थिए, ती जीबी राईलाई पक्रेर हामीले ल्याउन सकेनौँ भनेर एउटा टोली गरेर रित्तै फर्केर आयो. अब के देख्नुभयो नि त, व्यवस्था कस्तो रहेछ, अपराधीलाई समाउँदो रहेछ कि अपराधीलाई जोगाउँदो रहेछ? जोगाउन गएको थियो त्यो पुलिस. अनि किन गएको त? रवि लामिछाने गृहमन्त्री हो, उहाँ फलान ठाउँमा छ भने किन तपाईँ भाग भने होइन, गिरी अभावयुक्त त्यसलाई लाउनु पर्ने हो नि. गृहमन्त्री छ चितवनमा गएर हामी लोकेट भइसक्यौँ, अब रवि उसलाई चाहिँ जीवी राईलाई समाउँछौँ भनेको अप्रत्यक्ष समाचार के दिएको भने, तिमीलाई त्यहाँ भगा ठाउँमा पुलिस आइसक्यो, अब तिमी भाग भगा. हामीलाई धेरैलाई महान क्रान्तिकारी महान ठुलो नेता भन्छौँ, बुझ्नुभयो नि के रहेछ पुलिसले भन्नु नि. अहिले त धेरै आशंका छ, जीबी राई काठमाडौँमै छ अरे, यिनीहरूले नै बचाएर राखेका छन्, सायद कुनै नेता घरमा छ त्यसका धरमा त सेना हुन्छ गार्ड, पुलिस हुन्छ गार्ड, भित्र छिर्न पाएन. यो अपराधी बचाउने व्यवस्था हो, अपराधीलाई पक्रिने व्यवस्था होइन. त्यसैले यो कुरो पनि नेपाली जनताले, यो पनि यो व्यवस्था यो संविधान यी नेता यी पार्टी काम लागेन भन्ने प्रमाण हो.
अब यो प्रमाण त हो, तर अब जनताले यसलाई सोच्न पर्ने विषय पनि छ। तर अब यतैपट्टि हेर्दाखेरि चाहिँ लिपुलेख र कालापानी भारतकै भनेर नेकपा यसका उपमहासचिव मेटमणि चौधरीले बोलेछन्। उनको यो अभिव्यक्ति किन आयो? यो माधव नेपालको पार्टीको भेटमणि चौधरी हो। माधव नेपालको इतिहास के हो भने यसको हजुरबाउ बाउ चन्द्रशेखर उपाध्याय सुगौली सन्धिमा सही गरेर नेपालको दुई तिहाई भूमि गुमाउने मान्छे, दुई तिहाई। त्यो दुई तिहाई भूमि गुमाए बापत त्यतिखेरको अङ्ग्रेज सरकारले बेतियामा माधव नेपालका हजुरबाउलाई बिर्ता दिएको छ। माधव नेपाल त्यही बिर्तामा जन्मिएको, माधव नेपालको टोन पनि नेपाली छैन, त्यो बेतियाकै टोन छ। अनि यो के द्रोण शमशेर भन्नेको यसका बाउ पुजारी थिए अरे, भारतबाटै आएर नेपालको घोरमा पूजा गर्थे अरे। त्यो पुजारीलाई द्रोण शमशेरले नायरता दिएर यिनी नेपाली भएका। अब हजुरबाबुले दुई त्याई गुमाएपछि नातिले कालापानी र लिपुले गुमाउनु परेन, र यो इन्डियन मान्छे हो भन्ने चाहिँ देख्ने। अस्ति उसको सचिव आयो नि परराष्ट्र सचिव, प्रधानमन्त्री प्रतिनिधि दलको नेता अरू जम्मैलाई 20-25-30 मिनट मात्रै टाइम दियो, उसलाई 1 घन्टा दियो। हेर्नुहोस् है, कुरा छ माधव नेपालमा त नेपाल रहेछ। मैले अहिल्यै भने आएन यो कुरो, माधव नेपालको थर मात्रै नेपाल हो, यो बाङ्गमै भारत हो। आफूले बोल्न नसक्ने कुरा भेटमणि नै बोलाइदियो। ए, माधव नेपाल आफूले बोल्न नसकेर मेटमणि मार्फत यो कुरा गराए त? अनि तिम्रो घनश्याम भुषाल के छ त्यहाँ? एकदम महान चाहिँ, एकदम ठुलो दार्शनिक छ नि, ललिता निवास खाने माधव नेपालको चाहिँ कार्यकर्ता भएर बसिहाल्छ। अनि भेटमणि यही त्यही पार्टीको हो नि, राजीनामा दिनु पऱ्यो नि त ये घनश्याम भुषालले। घनश्याम भुषाल पनि यही बाटाको लाइन हो, समाजवाद समाजवाद भनौँ, माओवादले यहाँ पुरा समाजवादले त अब देशै गुमाइदिन्छ जस्तो छ। अनि कालापानी र लिपुले जनतालाई झुक्क्याएर छ नि खेल्दा, हो हामी राजा महाराजाले बुझाएको क्षेत्र ल्यायौँ भने ल्याएर देखाउन त। अहिले केपी शर्मा अहिले प्रधानमन्त्री छेउ, शेरबहादुर भोटालले 100% भोट पारा फेरि एउटीको गिरीले चाहिँ हाले कि त्यसलाई चाहिँ लगेट भन्ने नेपाली जनताले, त छैन अहिले सिनमा पनि छैन आयो त। अनि सुस्ता भनेर कम्युनिस्ट जुन लाउँदै नि, कहाँको सुस्ता? नेपालका जल स्रोत जति जम्मै भारतलाई बुझाइसके नेपालका कम्युनिस्टले, हुँदै हुँदै कडाली पनि बुझाउँदैछ अरे, के मारिया छ अरुण बुझाइहाले, टुकुचा बाहेक अरू कुनै नदी नाला छैनन्, बुझ्नु पऱ्यो नि नेपाली जनताले। त्यसैले म भन्छु यो व्यवस्थाले यो देश राख्दैन, तपाईँ हामीहरूलाई पनि सुख दिँदैन। जम्मै अपराधीले शासन गरे, आफ्नो बुढेसकालमा खाउँला औषधि गराउँला भनेर मकै बेचेको पैसा, जुत्ता सिएको पैसा, भाँडा मोलेर 2 पैसा जम्मा गरे पैसा सहकारी दर्ता गरे यिनीहरूले नि अपराधीले, औ त्यो सरकारको दर्ता भनेर पैसा हाले झम्मा खाइदियो। हेरे हेरे कोही सम्बन्ध विच्छेदन गरे हिँड्या छन्, कोही होइन मैले खाएको होइन झुटकुरो गरौँ, पैसा तिर्दैन त्यहाँको सहकारीको, कोही बोल्दैनन् फेरि सम्झौतमा। तब तै चुप मै चुप, किन जम्मै सहकारी खाने छन्? मैले होइन, श्रीमतीले कहिलेतिर खाएको थाहा छैन। लोन लिँदा अथवा सहकारी ठग्दासँगै पछि सम्बन्ध विच्छेद गरे पछाडि यो कानुनी रूपमा चाहिँ के प्रश्न हुन्छ? कानुन यिनीहरूले नै बनाएको हो त, के भने लाग्नु त पर्छ, बनाएको यिनीहरूले। म भएको भए कानुन बनाउनु है, लोक नै स्वास्नीको डिभोर्स गर्न पाइन्छ, तर यो डिभोर्सका कारणले कुनै सार्वजनिक र जनताको सम्पत्ति ठगी खाइएको छ भने यो डिभोर्सबाट बचिने छैन है भनेर एक दफा लेखिदिनुहोस् त, सकिहाल्छ नि। तिम्रो आफ्नो चाहिँ सम्बन्ध ठिक छ, लोक्ने छैनको सम्बन्ध बिग्रेला, सँग साथमा बस्न नसक्लान्, डिभोर्स गर्ने हक दिनुपर्छ। तर त्यो डिभोर्स गरेका कारणले सरकारी र जनताको सम्पत्ति हिनामिनाबाट बस्नका लागि यो काम गरिएको छ भने चाहिँ त्यसबाट चाहिँ बचिने छैन, सकियो अरे। अहिले बनाइदियो हुन्छ नि गाइन बनाउँदैन, किन यिनीहरूले नै बनाएको। डिभोर्स गरिदिएपछि बचो, अदालतमा यिनीहरूकै मान्छे छन्, सिधे हो डिभोर्स भइसक्यो सक्यौ नातिले भनिदिन्छ, सकिएको किन? उनीहरूले नियुक्ति गरेका मान्छे छन्। अहिले धनराज त कानुन मन्त्री, फेरि कतिजना त उनले नियुक्ति गरेका मान्छे छन्। नियुक्ति गर्ने त यस्तो छ, उनीहरूले नियुक्ति गरे कस्तो होला बुझिहाल्नुहोस्,
त्यसैले म चाहिँ के भन्छु भने मान्छे खराब होइन, प्रणाली खराब हो. प्रणाली खराब भएपछि राम्रो मान्छे पनि नराम्रो हुन्छ. अनि त्यो हिंसा प्रणाली ठिक हो भने नराम्रो मान्छे पनि राम्रो हुन्छ. अनि त्यही प्रणालीभित्र यो हिंसा शब्दको पनि बडो रस्साकसी संसद अवरुद्ध छ. हो, अहिले हिंसा त ठिक भन्नु नि त सभामुखले. 28 सालमा एमाले हिंसा गरौँ, 35 सालमा आफैले भने एकदम वामपन्थी भड्काऊ भने हिंसा नभएको अहिले यी कहाँ जान्थे, जेलमै हुन्थ्यो होला. अहिले प्रायश्चित गरे अरे 35 सालमा, त्यो चाहिँ राम्रो. अनि अनि माओवादीले चाहिँ प्रायश्चित गर्न बाँकी छ. 17,000 के माया चुम्मा खाएको कि के गरे, 5,000 मात्रै हेरे त अरू चाहिँ कसले मारो. त्यसैले यो जम्मै यिनीहरूले आफू बच्नका लागि गरिएको प्रणाली हो. यो भन्न जे पनि भन्छ नि गर्नुहुन्छ के, व्यवस्था राम्रो अवस्था नराम्रो रवि लाने जाने. अस्ति पोखरा लगाइरहेछन् घटेन, उनीहरूकै पार्टीले विरोध गरे. अब स्वतन्त्र पार्टीले निकाल्दैछ रवि लामिछानेलाई. होइन, रवि लामिछाने निर्देशन दिइसके त हामीलाई सहकारी ठग भन्न थाले. उनीहरूले एक काण्ड निकाले, तपाईँहरू 5 काण्ड निकाल्नुहोस् भने हो ठिक निकाल त निकाल त देखाउनु पऱ्यो नि त. यी जम्मै खाएका छन् फेरि, उनीहरूको पनि चोखा छैन. सहकारीको पैसा नराखि चुनाव जित्दै जित्दैन. एउटा दुर्गामा पर्साई कहाँ गएर एउटा भाषण गर्दै थियो मोरङको, स्वतन्त्र पार्टीको च्याप्तै थियो त्यो घन्टी, परिचय पत्र पनि रहेछ, त्यो लोगो पनि रहेछ, च्याप्तै थियो. मलाई 25 लाख दिन्छु भनेर चुनाव लडाए, पैसा दिएन, ब्याङ्कबाट पैसा लिएर काम गर भने चुनाव पनि हाले, ब्याङ्कले जग्गा पनि गयो. अब दुर्गा प्रसाईको कार्यकर्ता भएछ सिद्धियो, जम्मैले दुर्गा प्रसाईको कार्यकर्ता बनाउने भए. यी सहकारी जति ब्याङ्क र सहकारी जति सर्वस्व भए चाहिँ कहाँ जाने, दुर्गा प्रसाई कहाँ सिद्धियो, उसले भात पाइदिइहाल्दो रहेछ. होइन, अब दुर्गा प्रसाईले जुन खालको मुभमेन्ट गराउँदैछन्, हामी अन्तिम अन्तिममा पनि छौँ, एक खालको उसले मङ्सिर सारे हो, त्यसमा मेरो समर्थन छ. त्यसमा जम्मैले एक भएर आउनुहोस्, तर नेपालमा संविधानविहीन 1 घन्टा पनि यो धेरैले धान्दैन. 72 सालको संविधान खारेज गरेपछि 47 सालमा टेक्नुपर्छ. उदाहरणलाई, तपाईँ ललितपुर जानुपर्ने मान्छे उता बालुवाटारतिर जानुभयो, बाटो बिराइयो, बालुवाटार पुगेपछि थाहा भयो हो ललितपुर त यताबाट पुगिँदैन, अब फिर्केर आउनु पऱ्यो. कहाँबाट? सिंहदरबारमा आएर पाटन जानु पऱ्यो. त्यसैले म के भन्छु भने यो संविधानभन्दा 47 सालको संविधान 1000 गुणा राम्रो. त्यसैले जसले यो छ दुर्गै प्रसाईले गरे राम्रो काम जसले पनि गरिदिए हुन्छ, यही आन्दोलनमा शान्तिपूर्ण रूपमा आन्दोलन यदि हुन्छ भने जम्मैले सपोर्ट गर्नुपर्छ. जसले विरोध गर्छ त्यो चाहिँ यिनै पार्टीको झोले हो. त्यो यही व्यवस्था टिकाउनलाई त्यसलाई चाहिँ नङ्ग्याउनु पर्छ. त्यसैले म चाहिँ मङ्सिर 7 गतेको दुर्गा प्रसाईको शान्तिपूर्ण रूपमा आन्दोलन हुन्जेली मेरो समर्थन छ. जनता आइदिनुहोस्, जनतासित विद्रोह गर्ने अधिकार छ. अनि दुर्गा प्रसाई एक्लैले गरेर हुन्छ? कति हामी, म पनि केही गर्दैछु, म पनि एउटा निश्चित भएपछि म पनि केही भनौँला जनतालाई, नेपालका नागरिकलाई भन्दैछौँ के गरेर पर्खिन न, केही समय लागोस् त्यो, केही म पनि गर्दैछु. हामी बुझ्या मान्छेले पनि केही गर्दिनँ भने कसले गर्छ त? अनि म के भन्दैछु भने, म चाणक्य नीतिमा नेपाली जनतालाई भन्छु, राम्रा मान्छे राजनीतिमा आउनुहोस्, राम्रा मान्छे राजनीतिमा आउनुहुन्न भने नराम्रा ब्राकेटमा अपराधीबाट शासित हुन मन्जुर गर्नुहोस्, जो अहिले भइरहेको छ. अहिले आएका नयाँ पुराना कोही राम्रा छैन, कोही पनि छैन. भयो त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगारी भयो. मिलको चामल राम्रो कि नराम्रो मिल भन्दा तेलले कुटेको चामल सग्ला आउँछ भने मिल राम्रो. जम्मै चाहिँ चामल जति कनिका बनाइदिन्छ भने मिल नराम्रो. भयो त उनीहरूले भनेका, सिङ्गापुर जस्तो, स्विजरल्यान्ड जस्तो, एसियाको माथि सबलाई रोजगार, घर घरमा ग्याउँस, चाइनाको रेल, पानी जहाज, एक एउटा केही हो, जम्मै लुट धन्दा रहेछ. त्यसैले जब यी नेताले बोलेको कुरो हुँदैन भनेपछि अनि अनि के भयो, यिनीहरू र व्रत तपाईँको ठगमा के फरक हो त? त्यही कुरो भयो, झुकिन्दालाई झुक्याउँदो रहेछन्,
हिजो चाइनाको रेल भन्थे, औ चाइनाको रेल आउँछ, अब सस्तो हिँड्दा पाइने भयो, तिनजना पाइने भयो भने भोट हाल्यो, रेल त कहाँ छ चाहिएको छैन, घर घरमा ग्यास आयो भने होइन प्रधानमन्त्रीले, महाकाली बेच्दा के भन्यो, 1 खरब 21 अरब अब दुःखका दिन गए, त्यही भने हो नि सुखी नेपाली सम्पन्न नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, गिरिबन्धु झ्वाम, महाकाली झ्वाम, वाइट बडी झ्वाम, यति ओम्नी झ्वाम, खाएको त्यही हो। अनि समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध कार्यकर्ता, सुखी पार्टीको नेता, माल तिन्छ उनीहरूसित। त्यसैले यो जम्मै लक्षणीय हो भने प्रणाली होइन, रवि लामिछाने निर्देशन दिइसके त हामीलाई सहकारी ठग भन्न थाले, उनीहरूले 1 काण्ड निकाले, तपाईँहरू 5 काण्ड निकाल्नुहोस् भनेर, हो ठिक निकाल त, निकाल त, देखाउनु पऱ्यो नि त, यी जम्मै आएका छन् फेरि, उनीहरूको पनि चोखा छैन, सहकारीको पैसा नराखी चुनाव जित्दै जित्दैन। एउटा दुर्गामा पर्साई कहाँ गएर एउटा भाषण गर्दै थियो, मरुङको स्वतन्त्र पार्टीको, च्यात्तै थियो त्यो घन्टी, परिचय पत्र पनि रहेछ, त्यो लोगो पनि रहेछ, च्यात्तै थियो, मलाई 25 लाख दिन्छु भनेर चुनाव लडाए, पछि पैसा दिएन, ब्याङ्कबाट पैसा लिएर काम गर भने चुनाव पनि हालेँ, ब्याङ्कले जग्गा पनि गयो, अब दुर्गा प्रसाईको कार्यकर्ता भएछ, सिद्धियो, जम्मैले दुर्गा प्रसाईको कार्यकर्ता बनाउने भए, यी सहकारी जति ब्याङ्क र सहकारी जति सर्वस्व भए चाहिँ कहाँ जाने, दुर्गा प्रसाई कहाँ सिद्धियो, उसले भात पाइदिइहाल्दो रहेछ। होइन, अब दुर्गा प्रसाईले जुन खालको मुभमेन्ट गराउँदैछन्, हामी अन्तिम अन्तिममा पनि छौँ, एक खालको उसले मङ्सिर सारे हो, त्यसमा मेरो समर्थन छ, त्यसमा जम्मैले एक भएर आउनुहोस्, तर नेपालमा संविधानविहीन 1 घन्टा पनि यो देशले धान्दैन। 72 सालको संविधान खारिज गरेपछि 47 सालमा टेक्नुपर्छ। उदाहरणलाई, तपाईँ ललितपुर जानुपर्ने मान्छे उता बालुवाटारतिर जानुभयो, बाटो बिराइयो, बालुवाटार पुगेपछि थाहा भयो, हो ललितपुर त यताबाट पुगिँदैन, अब फिर्केर आउनु पऱ्यो, कहाँबाट, सिंहदरबारमा आएर पाटन जानु पऱ्यो। त्यसैले म के भन्छु भने, यो संविधानभन्दा 47 सालको संविधान 1000 गुणा राम्रो। त्यसैले जसले यो छ दुर्गै प्रसाईले गरे राम्रो काम जसले पनि गरिदिए हुन्छ, यही आन्दोलनमा शान्तिपूर्ण रूपमा आन्दोलन यदि हुन्छ भने जम्मैले सपोर्ट गर्नुपर्छ, जसले विरोध गर्छ त्यो चाहिँ यिनै पार्टीको झोले हो, त्यो यही व्यवस्था टिकाउनलाई त्यसलाई चाहिँ नङ्ग्याउनुपर्छ। त्यसैले म चाहिँ मङ्सिर 7 गतेको दुर्गा प्रसाईको शान्तिपूर्ण रूपमा आन्दोलन हुन्जेली मेरो समर्थन छ, जनता आइदिनुहोस्, जनतासित विद्रोह गर्ने अधिकार छ। अनि दुर्गा प्रसाई एक्लैले गरेर हुन्छ, कति हामी, म पनि केही गर्दैछु, म पनि एउटा निश्चित भएपछि म पनि केही भनौँला जनतालाई, नेपालका नागरिकलाई भन्दैछु, के गर पर्खिनु न, केही समय लाग्छ, त्यो केही म पनि गर्दैछु, हामी बुझेका मान्छेले पनि केही गर्दिनँ भने कसले गर्छ त। अनि म के भन्दैछु भने, म चाणक्य नीतिमा नेपाली जनतालाई भन्छु, राम्रा मान्छे राजनीतिमा आउनुहोस्, राम्रा मान्छे राजनीतिमा आउनुहुन्न भने नराम्रा ब्राकेटमा अपराधीबाट शासित हुन मन्जुर गर्नुहोस्, जो अहिले भइरहेको छ, अहिले आएका नयाँ पुराना कोही राम्रा छैन, कोही पनि छैन, भयो त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगारी भयो, मिलको चामल राम्रो कि नराम्रो मिल भन्दा त्यसले कुटेको चामल सग्ला आउँछ भने मिल राम्रो, जम्मै चाहिँ चामल जति कनिका बनाइदिन्छ भने मिल नराम्रो भयो त, उनीहरूले भनेका सिङ्गापुर जस्तो, स्विजरल्यान्ड जस्तो, एसियाको माथि सबलाई रोजगार, घर घरमा ग्यास, चाइनाको रेल, पानी जहाज, एक एउटा केही हो, सबै लुटधन्दा रहेछ। त्यसैले जब यी नेताले बोलेको कुरो हुँदैन भनेपछि, अनि के भयो यिनीहरू र व्रत तपाईँको ठगमा के फरक हो त, त्यही कुरो भयो, जुगन्दालाई झुक्याउँदो रहेछन्, हिजो चाइनाको रेल भन्थे, औ चाइनाको रेल आउँछ, अब सस्तो हिँड्दा पाइने भयो, तिनजना पाइने भयो भने भोट हाल्यो, रेल त कहाँ छ चाहिएको छैन, घर घरमा ग्यास आयो भने होइन प्रधानमन्त्रीले, महाकाली बेच्दा के भन्यो, 1 खरब 21 अरब अब दुःखका दिन गए, त्यही भने हो नि सुखी नेपाली सम्पन्न नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल, सुखी नेपाली,
गिरिबन्धु झ्वाम, महाकाली झ्वाम, वाइट बडी झ्वाम, यति ओम्नी झ्वाम, खाएको त यही हो। अनि समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध कार्यकर्ता, सुखी पार्टीको नेता, माल तिन्छ उनीहरूसित। त्यसैले यो जम्मै लक्षणीय हो भने प्रणालीको असफलता हो। यो संविधानबाट योभन्दा बढी दुर्दवस्था हुँदैछ नेपालको। चालकहरूले दुर्गा प्रसाईको आह्वानमा काठमाडौँमा पनि ट्याक्सी चालकहरूले आन्दोलन जम्मैले गर्नुपर्छ, जम्मैले निजी सवारीका साधनले पनि गर्नुपर्छ, विद्यार्थीले पनि गर्नुपर्छ, राम्रो काम जसले गर्दै पनि हुन्छ। आन्दोलन हुनु चाहिँ राम्रो हो, राम्रो गरिदिए भए त अर्को के त विकल्प? बङ्गलादेशमा आन्दोलन हुनु राम्रो भएन? राम्रो गर्दै उहाँ प्रधानमन्त्री मन्त्री बोलाउँदै कार्य सम्पादन सम्झौता बेकार त, कति खाने कति ल्याउने कति चाहिँ त्यो चाहिँ लेखेको छैन होला, महिना कति बुझाउने बुझाउने सम्झौता हो त, फेरि मन्त्री गएर सचिवसँग सम्झौता भन्छ, सम्झौता उसले पनि बुझाउनु पऱ्यो नि त, उसको पनि घडेर ल्याएर खाने होइन नि त, उसले अर्काले त के भन्छ भने प्रधानमन्त्रीले मन्त्रीसित हजुर गर्छ, मन्त्रीले सचिवसँग गर्छ, सचिवले डाइरेक्टरसित गर्छ, डाइरेक्टरले कार्यालय प्रमुखसँग निर्देशकसँग गर्छ, उसले तलको फाँटवालासँग गर्छ, हरेकले बुझाउँदै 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 कलेक्ट भएर टकराक्क प्रधानमन्त्री कहाँ पुग्छ। अनि बुझाइराख्नु पर्ने चाहिँ जम्मैले बुझाइरहेको, सरुवा हुँदा पनि पैसा बुझाउनु पर्छ, हरेकले बुझाउनु पर्छ, अनि पुलिसको त्यस्तै छ फेरि, अनि म बुझाउनु पर्यो उसले पैसाले पैसाले भन्छ, असुल बोर गर्छ, गलत गर्नेलाई पैसा दिएन भने थुनिदिन्छ, ठिक गर्नेलाई पैसा दिएपछि छोडिदिन्छ, र प्रधानमन्त्री घुस खाँदैन, मन्त्री खाँदैन, मन्त्री खाँदैन, सचिव खाँदैन, सचिव खाँदैन, डाइरेक्टर खाँदैन, डाइरेक्टर खाँदैन, कार्यालय प्रमुख खाँदैन, जम्मैले खान्छन् पिउनदेखि पैसा हजुरले बरु जान्छ माथि, यो त्यसैको सम्झौता, यो देखाउने दाँत मात्रै हो। अनि भन्ने बेलामा त फेरि प्रधानमन्त्रीले भ्रष्टाचारीहरूको लिस्ट बनाउनुहोस्, म भ्रष्टाचार गर्दिनँ, शून्य सहनशीलता हो, गजब राम्रो, त राम्रो कुरो भयो, बोल्न र गर्न अर्को छ, ती दुईवटा हुन्छ दा हात्तीका नाथ, एउटा देखाउने एउटा चबाउने, तँ चाहिँ देखाउने दाँत बाहिर निस्किया दुईवटा हुन्छ नि, हेर्दाखेरि त हात्तीकोले चबाउँदैन भन्छ, भित्र अर्को हुन्छ चबाउने, त्यो असल चाहिँ चबाउने दाँत हो, त्यो देखाउने अर्को चबाउने अर्को, देखि भएर हुन्छ, उदाहरणै छैन त उसको कार्यकर्ता, त्यो लेखा समिति कस्तो मान्छे रहेछ, गजब, भ्रष्टाचार गर्दैन, कस्तो मान्छे महान रहेछ, लेखा समितिले त सबै हेर्नुपर्ने हेर्नुपर्ने कागजातै धनबहादुर धन धनराज, कस्तो धनराज रहेछ, अनि धनराज छ धनराज, अनि एकदम चाहिँ रवि लामिछाने महान, स्वर्गबाट आएका कृष्णजी, होइन रवि लामिछानेका त 2-3 करोड मात्रका कुराहरू थिए, यहाँ त 14-15 करोड अर्बमा पुगे क्या, त्यो त 13 अरबको त तपाईँको इच्छा बहादुर छ त, संविधान त्यसले बनायो संविधान, ऊ त सेन्ट्रल केन्द्रीय कार्यालयमा जानुहोस्, त्यो पीडितबाट मै छु वकिल, त्यो पनि गजब, उसैले बनाएको संविधान हामी भोग्दैछौँ, सिङ्गापुर र स्विजरल्यान्डमा हुने संविधान बनायो भन्छ, संविधान बनाउने भित्र छ, अनुसन्धान हुने हो भने कुनै पनि मान्छे बत्दैन, यसको दोष म व्यक्तिलाई दिन्न प्रणालीलाई दिन्छु, प्रणाली राम्रो भयो नराम्रो मान्छे पनि राम्रो हुन्छ, प्रणाली खराब भयो राम्रो मान्छे पनि नराम्रो हुन्छ, अहिले राम्रो मान्छे पनि नराम्रो, किनभने प्रणाली जसो जसो बाजे त्यसै त्यसै सुहा, बाजै त्यस्ता छन्, अनि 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 सुहा गर्नु परेन, त्यसो भए अब नेपाली जनताले जबसम्म प्रणाली सुधार हुँदैन केही प्रणाली मात्रै होइन संविधान, संविधान संविधान खारेज, यो संविधान खारेज नगरिस भने केही हुँदैन, त्यसका लागि योभन्दा आन्दोलन जसरी आयो त्यसरी मङ्सिर 7 संविधान खारेज गर्न सक्छ, पर हेर्नु जान त जाग्यो भने भोलि खारेज हुन्छ नि, 5 लाख जनता आउनुहोस् त काठमाडौँमा, यो हिँड्ने हेलिकप्टर स्टार्ट गरिहाल्छन् नि, अहिले केही पनि भएको छैन, बङ्गलादेश भन्दैछन् सायद स्ट्यान्ड बाई राखेको छ हेलिकप्टर, 1 लाख मान्छे देख्नुभयो भने यी स्टार्ट गरेर भागिहाल्छ, सडकमा 1 लाख मान्छे उत्रिनु पऱ्यो, यिनको मनको बाघले त खाइसक्यो, अब वनको बाघ आउन चाहिँ बाँकी छ, जम्मैको मनको बाघ, कोहीले त ताकत साहस गरेर ल्याउनु पर्ला, ल्याउनु भयो आउँछ आफै आउँछ नि जनता, किन ताकत साहस चाहियो, नेपाली नागरिक होइन र ती, देश जोगाउनु पर्दैन र, अन्याय पर्याय छैन र, यिनै यिनै सहकारीका पीडित आयो भने यो व्यवस्था जान्छ,
हरेक गाउँ गाउँ छन् तिनीहरू पीडित। त्यसैले अब एकचोटि जनताले कम्मर कस्ने बेला भयो, आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। त्यो चाहिँ कहिले, दसैँपछि कि आगामी हेरौँ, एक्कासीभित्र मङ्सिर सातमा पनि आउनुपर्न सक्छ है, आफ्नो बुत्तामा आउने, कसैको बगेर होइन, देश जोगाउन हिँड्नुपर्छ भन्नेमा म चाहिँ नेपाली जनतालाई अनुरोध गर्छु। हस् बालकिनी सर, समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद, नमस्कार।